यहाँ आफू जत्रै काँक्रो बोकिरहेका जक्सनले आफूभन्दा ठुलो रोग बोकेर हिँडिरहेछन्। के हो यो? के हो यो? कोला काँक्रो? मैले खाने काँक्रो? सामान्य परिवारमा जन्मिएका जक्सन 2 वर्षका पुगे। हाँस्छन्, खेल्छन्, रमाउँछन् यी मायालु जक्सन। तर जक्सनको परिवार भने रोइरहेको छ। बच्चालाई सम्हाल्नु न दिदी। दाई हुनुहुन्छ, अब सहयोग गर्न ठिक हुन्छ। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। जक्सन 1.5 वर्षको हुँदा बिरामी परे। अस्पताल लगेपछि थाहा भयो उनको मृगौलामा गम्भीर समस्या छ। उपचारका लागि 10 लाख भन्दा बढी लाग्छ। आमा छाँगाबाट खसे झैँ भइन्। घरमा भएका बाख्रा कुखुरा बेसार सबै बेचिन्। के छुन्थ्यो र 10 लाखको अङ्कलाई? मैले त 4,000को त बेसारै बेचिदिउँ त्यतिखेर एउटा सुर्खालाई थिएँ। हजुर, घर नखाएर बरु सेतो तरकारी खाएर भए पनि बेचेर उपचार गरिकन डाँटेर भएन। घर 1 रुपियाँ भए पनि थप्न होला भन्न पर्यो। भोकै पनि हिँड्ने, हापको हाप चाउमिन खाएर हिँड्ने। महिनामा 2 पटक पाल्पा मिसन अस्पताल लैजानु पर्छ। बुबा सुस्त मनस्थितिका छन्। भाइको अवस्था थाहा पाएपछि 12 वर्षीय दिदीको समेत आँखा ओभाना छैनन्। केही उपाय नदेखेपछि आमाले हामीलाई गुहार्नुभयो र हामी केही समय अगाडि बर्खाको समय निकै जोखिमपूर्ण यात्रा गर्दै हाम्रो टिम जक्सनको घरमा पुग्यो। आज फेरि केही हाम्रो पहलमा र केही त्यही गुल्मी मालिका वडा नम्बर 6 का वडा अध्यक्ष शोभाखर गिरीको पहलमा जम्मा भएको 4,05,238 बोकेर यही जक्सनको घरमा आएका छौँ। 1 महिना पहिला समेत हामीले 3,25,000 प्रदान गरेर फर्किएका थियौँ। आशा छ यो हाँस्ने भाइलाई हाँसिरहेको देख्न पाऊँ, यी रोइरहने दिदी र आमालाई हाँसिरहेको देख्न पाऊँ। अहिले त्यही रकम बुझाउन वडा अध्यक्ष शोभाखर गिरी, सञ्चारकर्मी सुमन पन्थी र म यो घरमा आएका छौँ। बाँकी यो भिडियोमा। आमा नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर। जक्सन बाबु सन्चै छौ? अलिक टाढो भएछ है? हजुर। नानी तिमी सन्चै छौ? सन्चु त पनि। ठिक छु। अनि के छ पढाइ? ठिकै छ। जान्छ अहिले स्कुल? ए, अनि आमा बाबुलाई लानुभयो हस्पिटल? हजुर। के छ अहिले पछिल्लो समय? पछिल्लो त फेरि शून्य थियो, के अरे 2 चोटि लाँदा जो। हजुर। त्यस पछाडि अहिले औषधि थप गर्नु हो। अहिले त अलि मैले देखेँ कि अलिक टाठो भएछन्। पहिला त अलि सुन्निएको थिएँ, अहिले त अलिक ठिक भएछन्। अलिक कम भएछ सुनिन पनि है? हजुर। के छ अहिले अलिक कम, अलि राम्रो भएको छ? अहिले टाठेको छ, अलि औषधि खाएपछि त अलि धेरै टाठ्यो। खाना पनि खान्छन् राम्रो अहिले त? खाछ। डाक्टर साहबले के भन्नुभयो हस्पिटल आउँदाखेरि? अब अझै 2-4 चोटि आउनुहोस्, अब कुन अनुसारले के हुन्छ उयो अनुसारले औषधि थप्ने घट्ने त्यही गरौँला भन्नुहुन्थ्यो। गरे ठिक हुन्छ। हजुर। अझै 1 वर्ष भन्ने थाहा छैन, अब सन्चोला हुन्छ, अब कहिलेसम्म नै रोग भर्खरै निको हुने होइन भन्ने कुरो गर्नुहुन्थ्यो। सन्चो त हुन्छ भन्नुहुन्छ? हजुर। बाबु तिमी हस्पिटल गएको अस्ति, के भएको तिमीलाई? अच्छा भएको छ? ए, अहिले दुख्छ कि दुख्दैन तिमीलाई? दुख्दैन? ए, अनि के खायो तिमीले? के खायो? माम खाइकियो? ए, योभन्दा पहिला हुँदा तिमी धेरै रोएको थियौ, मेरो भाइलाई बचाइदिनुहोस् भन्न त रोएको थियौ नि है? भाइको धेरै माया लाग्छ? लाग्छ, सबैको भन्दा भाइको माया लाग्छ। किन?
यो भन्दा पहिला तिमी अब जस घरको आर्थिक अवस्था एकदम कम थियो है भाइको उपचार गर्नको लागि पैसा थिएन तिमी त्यही धेरै रोएको थियौ अहिले धेरै सहयोग आएको छ अहिले कति खुसी छ तिमी खुसी छु म त के भन्न चाहन्छौ नि तिमीलाई सहयोग गर्ने तिम्रो भाइको मेरो भाइले उपचार गर्नको लागि पैसा दिए धेरै सहयोग उठाइदिन तपाईँहरूले त्यसका लागि धन्यवाद चाहन्छु भन्न चाहन्छु हो पैसा उठाइछ अब दुनियाँसँग धुतेर पैसा राखिन्छ घर अब चयन गर्छ खान्छ भन्छन् तपाईँलाई साह्रै पीडा हुन्छ हुन्छ म त कहिले त भोकै नि सु जति त्यति खट्न नसक्छ भोकै बस्नुहुन्छ बस्छु अझै पनि किन कुरा सुन्छु खाना मिठो हुन्न चिन्ता पर्छ के कुरा सुन्नुहुन्छ जस्तै अब बसी छ खाइछ अब दुनियाँलाई धुती छ भन्छन् हजुर देश विदेश जता कतै धुती छ अब पैसा ऊ गरी भन्छन् त्यस पछाडि मैले रहरले धुतीको त होइन भन्ने पिर पर्छ अब त बच्चा आफ्नो छोरा बचाउनको लागि आफूसँग केही उपाय नभएपछि यो सब गर्नुभएको हो हजुर पिर पर्छ पिर परेपछि अब के गर्नु मिठो हुन्न सन्ता सन्तै तिमी पनि आफूभरि आँसु लिएकी छौ त नानी योभन्दा पहिला पनि धेरै रोएको थियो बाबु जुन आफ्नो भाइले बचाउनको लागि ठिक छ नरो अब केही हुन्न रुने होइन नरो नरो रुने होइन बाबु एकदम तिम्रो भाइ ठिक हुन्छन् नरो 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 बच्चालाई सम्हाल्नु न दिदी आमा मलाई पनि गाह्रो भयो नानी नरो दाईहरू हुनुहुन्छ अब सहयोग गर्न हत्तिका तिम्रो भाइलाई केही हुन्न हामी छौँ अब नगर भाइलाई एकदम ठिक हुन्छ तिमीले सबैलाई आमालाई सम्हाल्ने हो बरु सम्झाउने हो म छु आमा तिर नगर्नुहोस् भन्ने हो नरो नरो किनकि यिनी म योभन्दा पहिला पनि यिनी रोएकी थिइनँ बढी त्यस भाइलाई नै धेरै माया गर्थिन कति हो कति माया गर्छ अहिले त स्कुल गएर कहीँ नास्ता खान ल्याएर कहिले कहीँ त अन्डा खान दिने शुक्रबार त तुरुन्तै ल्याएर आउँथ्यो भाइलाई दिन्छन् भाइलाई धेरै माया गर्छ तिमी भाइको धेरै माया लाग्छ है बाटा पनि कसैले केही खाँदा पनि ल्याएर भाइलाई दिन्छ त्यही भएर भाइलाई धेरै माया गर्छन् त्यही भएर रोको नानु त्यही भएर रोको नरो भाइलाई केही हुन्न भाइ हामी छौँ नि भाइ ठिक हुन्छन् अब हल्का समस्या देखेको थियो मृगौलामा त्यो सबै ठिक हुन्छ है रुने होइन रुने होइन नरो अनि आमा जस बच्चाको उपचारको लागि पैसा पनि उठिरहेको छ के छ तपाईँको ऋण धेरै छ भन्नुभएको थियो कतै ऋण माग्न आउने पैसा माग्ने गर्नु भएको छैन पहिला दुई चारजनाले ले त्यत्रो पैसा उठेको छ र भन्ने कुरा गर्नुहुन्थ्यो हजुर मैले अहिले भर्खर त्यो बच्चाको लागि उपचार मेरो ऋण तिर्नलाई होइन उठाएको मैले त बाबुको लागि हो मैले दिन सक्दिनँ तिनी एक दुईजनालाई भनेदेखि कोही पनि आउनु भएन तपाईँले भन्नुभएको थियो कि योभन्दा पहिला बाख्रा बेचेँ बेसार बेचेँ सबै कुरा बेचेर मसँग त एक रुपियाँ पनि थिएन भन्नुभएको थियो हजुर फक्या घर खान नपाए कि बजारको मिठो खाना पाएर हिँडी छ कि भने भन्न त यति भनेनन् हजुर तर अहिले त सयपछि कुनै कुनैको देख्न नि पाइन्छ कि भन्ने आश छ अहिले के भन्छन् अहिले त अब जस बाबुको अहिले त केही पनि भन्दैनन् अहिले त केही पनि भन्दैनन् उठ्यो छ बाबुले उपचार गर राम्रोसँग भन्छन् तिमी अहिले फेरि धन उठ्यो यति सहयोग उठेछ बाबुले उपचार गर तैँले यहाँ घर केही नगर यताउता हेर्ने ठाउँमा हामीले पनि हेर्छौँ भन्छन् तिमी पहिला पहिला भनेकाले त्यस्तो भन्नुहुन्छ अहिले त जस बाबु अहिले टाटिएका छन् ठिक भएको छ जस ठिक हुन्छ अब त हजुर मैले त बाबु बचाउन भन्दा अरू मेरो विकल्प अहिलेसम्म केही छैन कसरी हुन्छ बाबु बचे हुन्छ भन्ने छ हजुर के छ अब त अलि आश लागेको छ होला नि तपाईँलाई डक्टरहरूले नि केही हुँदैन बच्चा यस्ता धेरै भइसकेका छन् र ठिक हुन्छ बच्चाको पल हुन्छ यदि पल आएन भने तपाईँहरूको दिन नि मिल्छ भन्ने कुरा गर्नुभएको अरे हजुर त्यसो भनेपछि त म अलि आश पल खास अब योभन्दा पहिला तपाईँले भन्नुभएको थियो कहिले नयाँ दर्शकको लागि खास के भएको बच्चालाई कहिले थाहा पाउनुपर्छ र भन्दिनँ थोरै यो पोहोरको असारको 10-12 गतितिर त्यस्तै अलिअलि अलिअलि ज्वरो आयो त्यति बेला एक वर्षका थिए एक वर्ष वैशाखमा भयो असारमा ए हजुर त्यस पछाडि सुन्यो ज्वरो आयो हजुर
नौ चिसाले रहेछ चिसा पनि त्यति हिँड्यो छैन भन्ने कुरो भयो त्यस पछाडि त्यो चिसाको भन्दै औषधि ल्याउँदै बनाउँदै खुवाउँदै गरेँ त्यस पछाडि ज्वरो बसेन हजुर ज्वरो नबसेपछि भुसालकोमा लैयो हजुर भुसाल सर कहाँ लगेको आज पाल्पा लैजानुपर्छ आज लैया भन्नुभयो पैसाको रुपियाँ थिएन हजुर यहाँ पर एकजना सिन गुवाएँ भुसाल कहाँ आएर त्यस पछाडि त्यहाँ अलिकति दिनुभयो पैसा पुग्नु भएन फेरि उहाँ पारि अर्जे खोप्चे हुने ठाउँमा गएर फेरि पैसा ल्याएर राति चार बजे उठ्यौँ चार बजे उठेपछि एकजना आउनु हो नि भित्र भा हजुर उहाँको छोरो यहाँ हाम्रो साना भा हुनुहुन्छ उहाँको छोरालाई लिएर फेरि अर्को महिना पाल्पा गइयो त्यस दिन बुधबार बन्द रहेछ त्यतिखेर फेरि बुधबारमा धेरै खर्च लाग्छ त्यहाँ हजुर इमर्जेन्सी गराउँदाखेरि त्यस पछाडि इमर्जेन्सी भर्ना भयो एक हप्ता बस्यो एक हप्ता बसेर र त्यस पछाडि औषध दिन हो र फेरि ओटिँदै गयो त्यस पछाडि पन्ध्र एक हप्ताको बोलाउनु भएको थियो एक हप्ताको गएँ फेरि एक हप्ताको हप्ता हप्तै गइयो हप्ता हप्तै अब त्यस्तै गइयो छोराले त्यतिखेर अलिकति कमाएको थियो त्यही पठाएर गइयो हप्ते पछि पठाएको थियो त्यहाँदेखि त्यही पाल्फा गएको बेला त्यहाँबाट त्यही फुराउँदै जाँदै गरेँ अलिकति अलिकति गरेर अब त्यस पछाडि गाउँमा जाँदा कहिले के भन्छन् जथुरसुकै छोराले पनि पठाउने कुरो भएन त्यहाँबाट अहिलेसम्म त गरेँ त्यहाँबाट फेरि छोराको नि अब लकडाउन भन्ने बन्द भयो केही सिप लाएन गाउँमा पनि अब कुरा काट्दै गएँ त्यस पछाडि तनगास देख्नुभएको थियो फेरि जनसेवाबाट हजुर त्यहाँ त अलिअलि सहयोग उठाउनु पऱ्यो दिदी भन्ने कुरो गरेको थियौँ जनसेवा बहिनीले अब मैले भनेर कसैले सुन्नुहुन्न म दुखी भएँ अब के गरौँ भने मैले त्यस पछाडि उहाँले नै हजुरहरूलाई भन्नुभएछ आउनुभयो सहयोग उठ्यो मेरो बाबुको उपचार भयो अहिले त खुसी तपाईँ बोल्दा पनि आँखाभरि आँसु लिनु भएको छ पक्कै पनि अलिक खुसीको आँसु होला यो हजुर मैले त 4,000 त बेसारै बेची किन त्यतिखेर एउटा सुर्खा लगाएको थिएँ हजुर घर नखाएर बरु सेतो तरकारी खाएर भए पनि बेचेर उपचार गरिकन डाँटेर भएन घर एक रुपियाँ भए पनि थप्न होला भन्नु पऱ्यो भोकै पनि हिँड्ने हाफको हाफ चाउमिन खाएर हिँड्ने हजुर अहिले त पैसा उठ्यो छ अहिले तिनै मान्छेले भन्छन् कि पढ्दाखेरि अहिले पनि हामीले गर्छौँ गर छोरो लगेर जा टाइममा भन्छन् पहिला वचन लागेकोले पनि अहिले सहयोग देखेपछि फलानीलाई धेरै उठ्यो अब ऋण तिर्ने भई छोरा उपचाउने भई पनि भनेर एक दुईजनाले भन्न दिनुहोस् अब के गर्ने सहनु पर्छ सहेपछि उनलाई पनि सधैँभरि यस्तै होला त अनि अब छोरा जुन यस्तो भएको अवस्थामा छन् तपाईँको श्रीमान पनि खासै अब राम्रो सुन्नुहुन्न राम्रो टाइम काम गर्नुहुन्न भन्नुभएको थियो हजुर के छ श्रीमानको त्यस्तै नै छ के बोले के गरे थाहा हुन्न अब कोथेर हाँसेको हाँसै गर्नुहुन्छ कोथेर अब एकातिर हिँड्नुहुन्छ उहाँ पनि मानसिक रूपमा रोगी हुनुहुन्छ हजुर अब श्रीमान पनि मानसिक रूपमा रोगी हुनुहुन्छ अब सबै जिम्मेवारी तपाईँको कानमा छ सबै मैले नगरेसम्म त अरूको नाममा यहाँ त एउटा चुलो बोल्ने कुरो नि भएन मैले एकछिन छोड्ने हो भने नि छोरछोरी पनि भोकाले मर्छन् एक्लै बसेर हुनुहुन्छ रुन्छु नि नरोएर के गर्नु भोकै पनि बस्नुपर्छ होला पर्छ अब छोरछोरीले कहिले काहीँ मासु खाम मिठो लाम भन्ने कुरा पनि हुन्छ त्यही बाबुले पनि भन्यो गर अब त्यो औषधीले टुटेर मासु खाम चिची खाम भन्छ अब चिची खाम भन्दाखेरि कहाँबाट दिनु पैसा नभएको बेलामा पैसा खोल्न जाम भने कसैले दिन्नन् अब बचाउने बाइकहरू केही हुन्थेन पहिला त अहिले त फेरि भन्दैन अब अलिअलि छ त्यसलाई उस्तै पऱ्यो त्यसैका लागि त्यसैलाई खुवाउँदा पनि गर भन्दैन फेरि अचल त धेरै दुःख भोग्नु भयो हामीसँग कुरा त तपाईँले आँखाभरि आँसु लिनुभएको छ पक्कै पनि मनभरि पीडा छ तपाईँको अब यो पीडा कसैलाई देखाऊँ भन्ने कोही पनि छैन श्रीमान त्यस्तो हुनुहुन्छ छोराछोरी साना हानिनले बुझ्दैनन् जुन बुन्ने मान्छे कोही नै छैन ठिक छ अब पिर नगर्नुहोस् अब नरुनुहोस् हामी छौँ पिर नगर्नुहोस् अहिले 14-15 वर्ष 17-18 वर्ष 20-22 वर्षसम्म पनि खुवाइरहनुपर्छ भन्दैछन् डक्टरहरूले अब मैले चलाउनु कसरी होला पछि पछि
त्यो छ नि त अब चलाउनु पर्यो त्यस पछाडि अब एउटा विचार होला भनिन्छ हामीसँग हुनुहुन्छ छिमेकी एउटा घडालसी हुनुहुन्छ उहाँसँग पैसा आएको थियो सबै तपाईँलाई स्वागत छ धन्यवाद खास कति कति पैसा कहाँबाट आएछ भनिदिनु न यो रोजगारीको सिलसिलामा बाहिर रहने युवाहरूबाट यो मालिका पाँच घर भई अहिले कतारमा काम गर्ने युवा उद्यमी युवा समाजसेवी लोकेन्द्र खड्काको नेतृत्वमा चाहिँ 2,01,738 रुपियाँ यो बच्चा जक्सन गिरीको उपचारको निम्ति रकम सङ्कलन भएको छ उहाँको नेतृत्वमा उहाँसँगै धेरै थुप्रै सहयोगीहरू हुनुहुन्छ त्यसै गरी मालिका गाउँपालिका वडा नम्बर 6 अर्जय निवासी जो अहिले रोजगारीको सिलसिलामा कोरियामा हुनुहुन्छ लालबहादुर पराजुली उहाँको नेतृत्वमा चाहिँ 1,75,000 पैसा यो बच्चाको उपचारको निम्ति रकम सङ्कलन भएको छ हामीसँग कति छ आज टोटल पैसा आज जम्मा जम्मी 4,05,000 238 रुपियाँ जम्मा जम्मी पैसा छ यसमा तपाईँले सङ्कलन गरेर आएको 28,500 सहित अरू सहयोगी मध्येबाट 4,05,000 238 रुपियाँ छ आमा हामी योभन्दा पहिला पनि तपाईँलाई 3,25,000 छोडेर गएका थियौँ र आज पनि 4,05,000 238 आएको छ कति खुसी हुनुहुन्छ के भन्नुहुन्छ म खुसी त बाबुको उपचार हुनुभयो भन्ने खुसी पहिला त छोराको माया मार्नु भएको थियो अब त करिब करिब 10,00,000 उठ्न लागिसक्यो हजुर के भन्नुहुन्छ उहाँहरूले मेरो छोरो बचाइदिनु भयो म खुसी छु त्यही भन्छु सहयोग गर्ने हुनेलाई के भन्नुहुन्छ नि हेर्नुहोस् यो बेलामा पनि लकडाउन छ आफूले खाइ नखाए जुन तपाईँको छोराको दुःख देखिसकेपछि बाबुलाई ठिक होला भनेर पैसा पठाउनु भएको छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दा मेरो छोराको लागि उहाँहरूले धेरै दुःख पाउनुभयो दुःख दिएँ मैले तर उहाँहरूलाई पनि सुख शान्ति होस् उहाँहरूलाई सधैँभरि भगवान्ले रक्षा गरून् सधैँभरि धन पैसाले बाटो पाओस् भन्न चाहन्छु हामी अन्तिममा छौँ तपाईँ के भन्नुहुन्छ त एकदम तपाईँलाई दुःख दियो हामीले अब आफै पैसा बोकेर यस्तो बर्खाको बाटो यहाँ आउनु भएको छ मन चाहिँ एकदमै म आफूलाई पनि यो सामाजिक कामका हिसाबले यो मलाई दुःख लागेको त होइन मेरो आफ्नो दायित्वभित्र पनि पर्छ व्यस्त मेरो मेरो छिमेकी वडा होइन हामी नाता सम्बन्धको हिसाबले नजिकको मान्छे मलाई अत्यन्तै खुसी लागेको छ जसले आज गाछ काटेर 50 डिग्रीको गर्मीमा कतारको ठाउँमा कोरियाको ठाउँमा थुप्रै ठाउँमा काम गर्ने युवाहरूले आफ्नो गाउँलाई आफ्नो ठाउँलाई र दुःख कष्ट भोगेका व्यक्तिहरूलाई चाहिँ यसरी सहयोग आउने कुरा यो ज्यादै महत्त्वपूर्ण छ ज्यादै मन छुने कुराहरू छ र हामी भन्छौँ वास्तवमा चाहिँ सामाजिक काम गर्नलाई अरू थोरै केही काम गर्नु पर्दैन जो पीडामा परेको छ जो दुःखमा परेको छ उसलाई खुला हृदयले आफू सक्दो सहयोग गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसमा नेतृत्व गर्ने स्पेसल्ली लोकेन्द्रजी र लालबहादुरजी उहाँहरूले चाहिँ उहाँहरू लगायतको टिम आज नाम पढ्ने पनि धेरै छ लिस्ट हामी सबैको नाम पढ्न सकेनौँ उहाँहरू स्क्रिनमा नम्बर हामी देखाइरहेका छौँ स्क्रिनमा नाम देखाइरहेका छौँ र ती सबैलाई जसले यो बच्चाको उपचारको निम्ति यो बच्चाको नै भविष्यको निम्ति आर्थिक हिसाबले सपोर्ट सहयोग गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँ त अब जनप्रतिनिधि पनि हो गाउँपालिकाबाट के भइरहेछ हामी यस्तो बिरामी भएका भनौँ न मृगौला पीडितहरूलाई मुटु रोगीहरूलाई अरू दीर्घ रोगीहरूलाई क्यान्सर पीडितहरूलाई मालिका गाउँपालिकाले एउटा चाहिँ कानुन बनाएर निश्चित रकम चाहिँ सहयोग गर्ने गरी कार्यक्रम बनाएको छ मलाई लाग्छ उहाँहरूले पनि त्यो सेवा प्राप्त गरिसक्नु भएको छ अहिले पनि अब यो मिडिया सुन्ने यो मिडिया हेर्ने मालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जो दीर्घ रोगी हुनुहुन्छ जो क्यान्सरबाट पीडित हुनुहुन्छ जो चाहिँ मृगौला पीडित हुनुहुन्छ जो अरू दीर्घ रोग उपचार गराइरहनु भएको छ तपाईँहरूलाई सपोर्ट सहयोग गर्न निम्ति स्थानीय तह गाउँपालिका तपाईँहरूको साथमा छ हामी कानुन बमोजिम कानुनले उपलब्ध गराउने रकम बमोजिम यहाँहरूलाई सहयोग गर्छौँ सपोर्ट गर्छौँ त्यति मात्रै होइन मालिका गाउँपालिकाको एउटा स्थानीय सरकारले जो दीर्घ रोगी उपचार गरिरहेको छ उसको निम्ति हामीले एउटा सिफारिस गरेर चाहिँ सम्बन्धित अस्पतालमा हामीले सिफारिस गऱ्यौँ भने उसले 1,00,000 बराबरको उपचार छुट पाउँछ त्यो पनि हामी गरिरहेका छौँ अझै कोही त्यस्तो थाहा नपाएर छुट्नु भएको छ भने पनि कृपया सम्बन्धित ठाउँमा सम्बन्धित वडामा हामी स्थानीय तहमा खबर गर्नुहोस् हामी तपाईँहरूलाई सपोर्ट सहयोग गर्न तयार छौँ ठिक छ तपाईँ व्यस्त हुनुहुन्थ्यो टाइम दिनुभयो तपाईँ धन्यवाद र पैसा चाहिँ अब तपाईँको हातबाट मलाई दिउँ हस् धन्यवाद धन्यवाद हामी योभन्दा पहिला पनि आएका थियौँ तपाईँलाई केही सहयोग बुझाएका थियौँ 3,25,000 रुपियाँ र आज फेरि सहयोग आएको छ तपाईँलाई लोकेन्द्र खड्काको नेतृत्वमा कतारबाट 2,01,738 रुपियाँ त्यसै गरी लालबहादुर पराजुलीको नेतृत्वमा कोरियाबाट 1,75,000 आएको छ त्यसै गरी उमा महत फुलमाया कडरिया आजु कडरिया तुलसा शर्मा पूर्णमाया देवदत्त शर्मा हाल क्यानाडाबाट 20,000 रुपियाँ
त्यसै गरी गिरिराज कुँवर हाल बहराइन नेपाल घर चाहिँ उहाँको इस्मा पालुहा पर्छ उहाँ त्यसै गरी लक्ष्मण गिरी इस्मा पाँच सिराहा हाल बहराइन त्यसै गरी अमृत खत्री धुर्कोट चार बरबोट हाल बहराइनबाट पाँच हजार पठाउनु भएको थियो त्यसै गरी राजु पाण्डे हाल बहराइनबाट उहाँ घर चाहिँ गुल्मीको पालुहा पर्छ उहाँले 3500 गरी हामीसँग टोटल पैसा आज 4,05,238 रुपियाँ भएको छ